सो वेलकम ब्याक टु माई च्यानल BinodMJ र आज चाहिँ म यहाँ किचनबाट भ्लग गरिरहेको छु हैन। आजको नयाँ भ्लग चाहिँ रहेको छ चाहिँ हाउ टु मेक सुशी हैन। म चाहिँ सुशी बनाउन गइरहेको छु। सो सुशीमा पनि म चाहिँ भेज सुशी बनाउन गइरहेको छु हैन। साथीहरु आजको भ्लग चाहिँ हाम्रो किचनबाट भइरहेको छ। अनि सो मलाई चाहिँ साथ दिनलाई चाहिँ मेरो साथी हुनुहुन्छ यहाँनिर हैन। र म चाहिँ अब त्यसपछि सुशी बनाउँदै छु, भेज सुशी। सो आजको हाम्रो भ्लग चाहिँ किचनमा रहेको छ र म चाहिँ यहाँनिर सुशी बनाउँदै छु। सो गाइज हेरिदिनु होला हैन कस्तो हुन्छ सुशी हैन। अनि अब तपाईहरुलाई नि अलिकति हल्का हल्का आइडिया हुन्छ होला। सो कति धेरैलाई जापानिज आइटम सुशी मन पर्न पनि सक्छ, नमन पर्न पनि सक्छ हैन। सो मन पर्नेको लागि धेरै राम्रो हुनेछ। सो भ्लग चाहिँ यहाँनिर सुशी बनाउँदै छु है त। सो गाइज अब हामी चाहिँ पहिला सुशी बस बनाउँदैछ हैन। त्यसपछि भात चाहिँ हाल्छ नखान्छ भनेर अनि यहाँनिर तेल हाल्छु। अनि त्यसपछि मसलाहरू चाहिँ हामीलाई हैन सुशीको भात रहेको छ। सुशीको राइस चाहिँ हैन। अनि यसमा चाहिँ हामीले सुशीको राइस रहेको छ। अनि हामी चाहिँ यसमा अब सुशी भेनिगर हाल्दैछौँ हैन। सुशी भेनिगर हाल्नुपर्छ है। त्यसपछि टक्क लगाएर यो हामीले यसरी मजाले चलाउने। टक्क चलाएपछि यो रेडी हुन्छ। सो हामी यसलाई यसरी राख्छौँ। अब यस्तो हुन्छ यो टक्क लगाएर चाहिँ नुरी भन्छ। अनि यो नुरी चाहिँ हामीले चाहिँ हैन अलिकति हामीले हल्का काटेर चाहिँ खाल्यो भने चाहिँ अलिकति राम्रो हुन्छ। सो म चाहिँ यहाँनिर यसरी च्याप्दैछु है। चाहिँ हाम्रो हात कटिङहरू भइसक्यो होइन। सो हामीलाई चाहिँ सुशी म्याट चाहिन्छ नि यो। त्यसपछि यो यहाँ राख्ने। अनि त्यसपछि हामीले अब सुशी बनाउनु ट्याक्कै यहाँनिर देखेर होइन। यो चाहिँ हाम्रो चाहिँ यहाँनिर अब त्यसपछि यो भेजको लागि चाहिँ हाम्रो यहाँनिर सबै सामानहरू यहाँनिर चाहिँ अब यो क्यारोट भइहाल्यो, यो चाहिँ कुकुम्बर भइहाल्यो, अनि यो चाहिँ रेडिस भइहाल्यो होइन। अनि यो भात भइहाल्यो। सो फर्स्ट अफ अल चाहिँ हामी चाहिँ भात चाहिँ यहाँनिर यसरी दिन्छौँ होइन। टक्क लगाएर कति चाहिने आफूलाई त्यो हिसाबमा भात ठ्याक ठ्याक दिन्छौँ। अनि त्यसपछि हाल्छौँ है। ठ्याक्क लगाएर मजाले हामीले चाहिँ मजाले फिजाउँछौँ यसलाई। सो यो चाहिँ मुरीको मजाले हामीले राइस चाहिँ यसरी राख्नुपर्छ। भेजहरू यसरी टक्क मिलाएर राखेपछि त्यसपछि हामीले अब यो इन्ग्रिडियन्ट्सहरू चाहिँ पालै पालै हाल्छौँ। त्यसपछि हामी यहाँनिर पहिला सुरु चाहिँ यो हाल्नु पऱ्यो, कुकुम्बर हाल्नु पऱ्यो, चलाएर हाल्नु पऱ्यो होइन। त्यसपछि रेडिस हाल्दैछ। सबै हालिसकेपछि यहाँनिर यस्तो गर्छौँ। त्यसपछि यसलाई अब हामी यहाँ सुशीलाई रोल गर्नुको लागि हामीले यहाँ पहिला सुरु डाइरेक्ट यहाँ पकाउँछौँ। पहिला भातहरू हल्का हालेर रोल गर्छौँ हामी यसरी। रेडी गर्छौँ। सुशी रेडी भयो। सुशी चाहिँ यहाँनिर रेडी भइसक्यो। सो गाइजहरू अब चाहिँ सुशी रेडी भइसकेको छ होइन। अब चाहिँ सुशी चाहिँ रेडी भयो। अब त्यसपछि रेडी भएपछि चाहिँ अब यसलाई हामीले कटिङ गर्ने हो, त्यसपछि सर्भ गर्ने हो होइन। अनि जस्ट सुशी रोल चाहिँ यसरी गर्ने हो। अब यसलाई कटिङ गर्न त हामी सक्छौँ होइन। सो थ्याङ्क यू सो मच होइन चाहिँ मेरो साथी शङ्करलाई चाहिँ होइन जो यहाँनिर आज क्यामेरा समातेर धेरै हेल्प गरिदिनु भयो। सो गाइजहरू अब हामी चाहिँ होइन अब मैले चाहिँ सुशी बनाइहालेँ अब होइन। मैले साथीलाई पनि सिकाइराखेको छु होइन। अनि सो अब साथीले फेरि सुशी बनाउँदैछ हेर्नु है। ट्रेनिङ कस्तो भएछ है साथीको। त्यही भएर अब है त सुशी बनाउनु रेडी गरिसकेको छ होइन। टक्क लगाएर भात लिइसकेकोले हालिराखेको छ है। सो अब
कस्तो कस्तो फिल भइरहेछ सुसी बनाउँदा रमाइलो फिल भइरहेछ ल है शङ्करले पनि यहाँनिर प्र्याक्टिस गरेर यहाँनिर पुरा सुसी बनाउनु भइसकेको छ अब होइन टक्क लगाएर ल यहाँ इन्ग्रेडियन्ट्सहरू यहाँनिर रहेको छ होइन ट्याक्क लगाएर अब शङ्करले झ्याप हाल्छ होइन त्यसपछि ट्याक्क लगाएर झ्याप हालेपछि हेरौँ शङ्करले सुसी खत्तम ल सुसी अब रेडी गर्दैछ होइन अनि हामी यहाँ हेर्दैछौँ टक्क लगाएर एकदमै कुल भएर बनाऊ त्यस्तो आत्तिनु पर्दैन र ठ्याक्क रोल गर्ने पाला आइसकेको छ है रोल गर्दैछ ल सुसी बनाइसक्यो अब शङ्करले ड्याक्क लगाएर शङ्कर पर्फेक्ट भइसक्यो ट्रेनिङ लिएर अब सुसी रेडी सो शङ्करले चाहिँ होइन यहाँनिर सुसी रेडी गरिसकेको छ ट्याक्क लगाएर उसले सो ट्रेनिङ अब पर्फेक्ट होला जस्तो भइसक्यो है अब फेरि एकचोटि पानीमा एकचोटि त्यसमा भिजाऊ सर्लक्क त्यसपछि त्यो टाँसिँदैन ल भगवान सो सुसी रेडी हुँदैछ कोही पनि छैन हामी दुईजना मात्र किचनमा सो किचन ब्लग भइरहेको छ यहाँनिर होइन अब कोही नभएपछि यस्तै हो भन्नु मिलेन है फेरि भोलिको दिन फेरि भिडियो हेरेर यस्तो यस्तो भन्दाखेरि सो रेडी भइसक्यो है ठ्याक्क हामीले चाहिँ अब 8 पिस निक्लिन्छ एउटा होइन ठ्याक्क माकी निक्लिरहेछ माकी सो तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ होइन लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त गाइजहरू है आज चाहिँ अब यत्तिकै हामी चाहिँ अब किचनमा चाहिँ किचन ब्लग चाहिँ गऱ्यो होइन हल्का होइन अब कोही पनि छैन आज त्यही माथि होइन कस्टमर पनि नभएको हिसाबले चाहिँ अब हामीले चाहिँ यहाँनिर सुसी बनायौँ आज चाहिँ फ्री थियो हामी सो एउटा भिडियो हामीले बनायौँ सुसी हाउ टु मेक सुसी भनेर है त गाइजहरू